त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना मङ्गल कामना गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज धर्मोपहार स्वरूप धम्मपदका धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा पुप्फवगोको पहिलो गाथालाई सवर्ण गरौँ। को इमं पठविङ विच्चे सती यमलोकञ्च इमं सदेवकं को धम्मपदं सुदेशितं कुशलो पुप्फमिव पचेसति भन्ने यो धम्मपद अर्थकथा मा आए मुताबिक देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ता श्रावस्तीमा अवस्थित जेतवनाराममा 4 एरियापत कुशलपूर्वक बिहार लिई बक्सनु भएको अवस्थामा पृथ्वी सम्बन्धी कुरा गर्ने 500 भिक्षुहरूको कारणमा कथेसी उपदेश गरी बक्सेको। एक समय 500 भिक्षुहरू तथागतको साथमा जनपदमा चरिकाको लागि भगवानको संसाथमा गएका थिए। दिनभरि जनपद वा त्यो नगर त्यो गाउँमा चारिका गरेर साँझपख तिनीहरू सबै जेतवनाराममै फर्के अनि उपस्थानशालामा सबै जम्मा भई आपसमा कुरा गर्न थाले। सद्धर्म प्रेमी उपासकोपासिकाहरू, हामी आज गएको ठाउँमध्ये फलानो गाउँ भन्दा माथि पर्छ, फलानो गाउँ तल पर्छ। एक ठाउँमा हिलो मात्र रहेछ, अर्को ठाउँमा भने साना साना ढुङ्गा र पत्थरहरू रहेछन्। एक ठाउँमा माटो कालो रहेछ, अर्को ठाउँमा माटो तामा जस्तै रहेछ। यसरी तिनीहरू पृथ्वीमा वा पृथ्वी सम्बन्धी कुराकानी गरिरहेको बेलामा भगवान शास्ता त्यहाँ आइपुग्नु भयो र तथागतले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै, भिक्षुहरू अहिले तिमीहरूको बीचमा के कुराकानी भइरहेको छ वा के कुराकानी भइरहेको थियो? भिक्षुहरूले सादर विनम्रपूर्वक बिन्ती गर्छन्, भन्थे भगवान, आज हामी घुमेर आएको भिन्न भिन्न स्थानको पृथ्वी सम्बन्धी कुराकानी भइरहेको छ। तथागतले भन्नुभयो, भिक्षुहरू हो, तिमीहरूले यसरी कुराकानी गर्नुभन्दा वा बाहिरको पृथ्वीको कुरा गर्नुभन्दा तिमीहरूले आफूभित्र भएको पृथ्वीको विषयमा लिएर कुरा गर्न सक्नुपर्छ, चिन्तन मनन गर्न सक्नुपर्छ। यसरी समयको दुरुपयोग गर्न हुँदैन, समयको सदुपयोग गर्नुपर्छ। समयलाई मिसयुज गर्न हुँदैन, युजफुल हुने गरी चाहिँ सदुपयोग गर्नुपर्छ। सदुपयोग गर्ने भनेको भिक्षुहरू हो, शील सम्बन्धी कुराहरू गर्नु मूल्यवान हुन्छ, अर्थपूर्ण हुन्छ। सती
भन्ने स्मृति भन्ने धर्मको कुराकानी गर्नुपर्छ। त्यो स्मृति सती भन्ने धर्म पनि मूल्यवान हुन्छ, उपयुक्त हुन्छ। समाधिको कुरा गर्नुपर्छ, प्रज्ञाको कुरा गर्नुपर्छ, वीर्यको कुरा गर्नुपर्छ, जो कि ती वचनहरू, ती कुराहरू मूल्यवान हुन्छन्। न कि त्यो बाटो कस्तो थियो, त्यो बाटो के हो, त्यो माटो कस्तो थियो, त्यो कस्तो वर्णको थियो। बिच्छुहरू हो, मूल्यवान कुरा भनेको हिरी ओत्तप्पको विषयमा लिएर कुराकानी गर्नुपर्छ। त्यो मूल्यवान वचन हुन्छ। किन मूल्यवान वचन हुन्छ त भन्दाखेरि यी धर्महरू उत्पन्न भयो भने यी धर्महरूबाट आउने प्रतिफल हो त्यो महान सुखदायी हुन्छ, सुखकर हुन्छ, सुखानन्दको मूल कारण भएकोले महान फलदायी हुन्छ। बिच्छुहरू मूल्यहीन भएर नराम्रो प्रतिफल उत्पन्न हुने कुराहरू वा त्यो चिजवस्तुहरू चाहिँ मनमा उत्पन्न हुने लोभ हो। त्यो लोभ भनेको इच्छा, अर्को आसक्त हुनु। त्यसलाई अझै हामी ग्रन्थको भाषामा भन्नुपर्दाखेरि काम छन्द। काम भनेको त्यो वस्तुप्रति आसक्त हुनु, छन्द भनेको ती वस्तुहरू आफूलाई मन परेका ती चिजहरू प्राप्त गर्ने इच्छा हुनु। आँखाले देखेर, कानले सुनेर, नाकले सुँगेर, जिब्रोले रस लिएर, शरीरमा स्पर्श भएर लोभ हुन्छ। नराम्रो ती चिजहरू देख्नु सुन्नु पर्दाखेरि द्वेष उत्पन्न हुन्छ। तीहरू भनेका मूल्यहीन भएर नराम्रा प्रतिफलहरू उत्पन्न गर्ने हुन्। अझ त्यसलाई हामी अझै ग्रन्थको भाषा अनुसार भन्नुपर्दाखेरि निवरण पनि भन्छौँ। निवरण किन निवरण भनेको त भन्दाखेरि मनमा उत्पन्न हुने श्रद्धालाई त्यसले रोकिदिन्छ। मनमा उत्पन्न हुने सत्पुरुष धर्महरूलाई रोकिदिन्छ। सती भन्ने स्मृति गुमाइदिन्छ। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धचक कुच निवरण, विचिकित्सा निवरण भन्ने यस प्रकारका निवरण धर्मले के गरिदिन्छन् त भन्दाखेरि अघि भनिएका सत्पुरुष धर्मका शीलहरू हुन्, सतीहरू हुन्, समाधिहरू हुन्, वीर्यहरू हुन्, प्रज्ञाहरू हुन्, हिरी ओत्तप्पहरू डराउनु पर्ने ठाउँमा डराउँदैनन्, लज्जाउनु पर्ने ठाउँमा लज्जा पनि मान्दैनन्। यसले सम्पूर्ण कुशल धर्महरूलाई, सत्पुरुष धर्महरूलाई यसले ढाकिदिन्छ, छेकिदिन्छ। र त्यो कामगुणमा डुबियो, मनमा त्यति मूल्यहीन भएका त्यति लोभहरू उत्पन्न भयो भने त्यसबाट हामीहरू त्यसमा के नै मक्ख परेर बस्छौँ, भुलेर बस्छौँ, बिर्सेर बस्छौँ, के नै पाएँ भनेर भन्छौँ। तर वास्तवमा हेर्दाखेरि त्यो अपसाध, त्यसमा सुख क्षणिक मात्र हुन्छ, रस थोरै मात्र हुन्छ, बहु दुःख चाहिँ धेरै हुन्छ। अनि फेरि त्यो कामगुणको भोग गरेर उठ्ने व्यक्ति फ्रेस हुन्छ त भन्दा हुँदैन। एकदमै टेन्सन भए जस्तै, दुर्बल भए जस्तै, हीन भए जस्तो हुन्छ। त्यो कति सेवन गर्नु, त्यो सेवन गरेर पनि साध्य हुँदैन।
त्यस मानेमा भगवान शास्ताले त्यो कुराहरू नगर्नु, मनमा अकुशलहरू उत्पन्न हुन नदिनु, त्यो मूल्यहीन भएका कुराहरू हुन्। मूल्यवान भएका कुराहरूलाई अगाडि ल्याउनु, जो कि त्यसको प्रतिफलहरू राम्रो आउँछ भनेर भगवान शास्ताले यसरी दिनुभएको त्यो शिक्षाहरूलाई तपाईँ हामीहरूले राम्ररी सवर्ण गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसमा कामगुणको सुख भनेको क्षणिक मात्रै हो भन्ने कुरा जब कुनै एक व्यक्तिले ध्यान सिद्ध गर्छ र ध्यान सुख प्राप्त गर्छ, त्यो धेरै उच्चतम सुख हुन्छ, ध्यान सुख। त्यो सुखबाट कहिले पनि भयो, तृप्त भए भन्ने हुँदैन। त्यो सुखको रसपान गरेर, सुखानुभूति गरेर उठ्दाखेरि पनि अझै मान्छे फ्रेस भएर आउँछ। त्यही भएर यो काम सुख र ध्यान सुखमा धेरै अन्तर हुन्छ भन्ने प्रसङ्ग एकपटक भगवान शास्ता र निगण्ठहरूको माझमा कुराकानी हुँदाखेरि निगण्ठले कुराकुरैमा कुरा निकालिहाले, बिम्बिसार, मगध नरेश बिम्बिसार कति सुखी छन् भनेर यसरी वर्णन गर्दाखेरि भगवान शास्ताले उहाँलाई प्रति प्रश्न गर्नुहुन्छ के मगध नरेश 7 दिनसम्म नहल्लिकन निश्चल भएर बस्न सक्छन् त? हो भगवान शास्ता, सक्दैनन्। 6 दिन सक्दैनन्, 5 दिन सक्दैनन्, 4 दिन सक्दैनन्, 3 दिन, 2 दिन, 1 दिन। यसो हुँदाहुँदै त हे निगण्ठ, म 7 दिन 7 रातसम्म निर्वाणको रसपान गरेर निश्चल भएर जुन आसनमा बसेको हो, त्यो आसनबाट थोरै पनि नहल्लिकन स्थिर भएर सुखपूर्वक बस्न सक्छु। त जुन व्यक्तिको मनमा सुख छ, आनन्द छ, त्यो व्यक्ति सुखपूर्वक बस्न सक्छ। किराले टोक्यो भने फटफट फटफट हुन्छ नि त। एउटा एरिया पथमा लामो समयसम्म बस्न नसक्नु भनेको पनि के हो त भन्दा दुःखको कारणले त। बस्दै गयो, यता कटकट खान्छ, उता कटकट खान्छ, यता दुख्छ, उता दुख्छ, यता सार्दा उता सार्दा भयो। हो कति लामो बस्ने, घुँडै दुख्यो, कम्मर दुख्यो, ढाड दुख्यो, पिठ दुख्यो, बोर लाग्यो, उठेर जान्छु, उठेर गयो, फेरि उठ्दा पनि सुख छ त भन्दा छैन, एकछिन फेरि चेयरमा बस्छु, बस्दा पनि सुख छ त छैन, एकछिन लेट्छु। त यसो हुँदा त्यसमा सुख नभएको हुँदाखेरि घरिघरि चलिराख्नुपर्ने, उठिराख्नुपर्ने, एरिया पथहरू चेन्ज गरिराख्नुपर्ने। किन त भन्दाखेरि दुःखको किराले टोकेको कारणले। त्यही भएर जुन व्यक्ति चाहिँ सुखी हुन्छ, त्यो व्यक्ति हाइसुखै बस्न सक्छ। त्यही भएर धम्म पिति सुखं सेति। जुन व्यक्ति चाहिँ धर्ममा डुबुल्की लगाएर बसेको हुन्छ, त्यो व्यक्ति सुखपूर्वक बस्छ। त्यही भएर अझ अर्को शब्दबाट उल्लेख गर्नुपर्दाखेरि रसहरूमध्ये धर्मरस नै सर्वोत्तम रस भनेर सब रसम धम्म रसम जिनाति। हामीहरू पञ्च अरुण कामगुणमा डुबेको हुँदाखेरि आँखाले देखेको नै आनन्द हो, कानले सुनेको नै आहा कति राम्रो हो, त्यही नै सार हो कि भनेर हामी त्यसमा भुलिरहेका हुन्छौँ। वास्तवमा त्यो रूप कति हेर्न सक्छौँ र? देशभरि त्यो राम्रो रूपलाई हेर्दा हेर्दै आँखा गलेर आउँछ, हेर्न सक्दैनौँ। कति सुन्ने आफूलाई मन परेको त्यो गीत दिनभरि सुन्दै झाउ लागेर आउँछ, कान पनि थाकेर आउँछ भन्नु पर्ला, गलेर आउँछ। त एवं प्रकारले त्यो रस पनि अहिले पनि गुलियो, पछि पनि गुलियो, एकछिनमा पनि गुलियो, कति खाने गुलियो। आज अमिलो कति खाने,
कहिले कसो ठिक हुन्छ। एकैछिन हो रे कामगुण भनेको चाहिँ हो कि चाहिँ थोरै मात्रै स्वाद छ, तर त्यो कामगुणबाट मुक्त भएको जुन रस हो, जुन धर्मको रस हो, त्यो धर्मको रस चाहिँ कहिले पनि तृप्त हुँदैन। त्यो व्यक्ति त्यसैमै डुबुल्की लगाइरहन्छ, यहाँसम्म कि खाना पनि खान छाडिदिन्छ, धर्मकै रसमा तल्लीन भएर बस्छ। वास्तवको सुख भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू हो, स्थिर पनि हुनुपर्ने हुन्छ र त्यो सुखमा सार पनि हुनुपर्ने हुन्छ। त्यस्तोलाई हामीहरूले वास्तवको सुख भनिन्छ। तर अहिले 500 भिक्षुहरू आफू चारिकार्थ गएको, चारिका गरेर आएको त्यो स्थानको विषयमा लिएर, पृथ्वीको विषयमा लिएर कुरा गर्दाखेरि यसरी समयको दुरुपयोग नगर, मिसयुज नगर, सदुपयोग गर भनेर भगवान शास्त्रले सन्निपतिठियं वो भिक्खवे द्वायं करणीयं, सन्निपतिठियं वो भिक्खवे द्वायं करणीयं। भिक्खवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो, सन्निपतिठियं जब दुईजनाको जम्का भेट भयो भने द्वायं करणीयं दुईटा काम मात्रै गर्नुपर्छ अरे। कतिवटा? दुईटा। दुईजनाभन्दा अधिक भेटे पनि एक्लै त अब भएन, दुईजना भेट भयो भने, दुईभन्दा पनि धेरै पनि हुन सक्छ। त त्यसरी भेट भयो भने दुईटा मात्रै काम गर्नु रे। त्यो के त भन्दाखेरि धम्म कथा व अरियो वा तुर्णी भाव। दुईजना भेट भयो भने धर्मको छलफल गर्नु, धर्मको कुरा गर्नु, मूल्यवान कुरा गर्नु, सार गम्भीर भएको कुरा गर्नु, ओचयुक्त भएको वचन बोल्नु। धम्म कथा व शीलको कुरा गर्नु, सतीको कुरा गर्नु, समाधिको कुरा गर्नु, वीर्यको कुरा गर्नु, प्रज्ञाको कुरा गर्नु, हिरी ओत्तप्पको कुरा गरेर बस्नु, धर्म कथाको कुरा गर्नु। यदि धर्म कथा होइन भने अरियो वा तुर्णी भाव, नोबल साइलेन्स भन्छ नि, नोबल साइलेन्स, आर्य मौन, आफ्नै शीलको पच्चौविखना गरेर कसैसँग कुरा नगरिकन बस्नु। फेरि त्यो केही नजानेर चुप्लाएर बसेकोलाई भनेको होइन। त्यो सुगा चुप्लाएर बस्यो भन्दैमा त्यो सुगा जस्तो चुप्लाएर बस्नु भनेको होइन। त्यसलाई आर्य मौन भनिँदैन। आर्य मौन भनेको कुनै एउटा सतीले भित्रभित्रै मैत्रीको अभिवृद्धि गरेर बस्नु, वाह्यातको कुरा गरेर नबस्नु। प्राय गरेर के हुन्छ त भन्दा दुईजना भेट्ने बित्तिकै अर्काको कुरा हुन्छ। यदि अर्काको कुरा गर्दा पनि त्यो व्यक्तिले चाहिँ फलानु व्यक्तिको प्रशंसा गरिदियो भने सुन्ने व्यक्तिले चाहिँ बट हाउएभर, बट त्यो व्यक्ति यो त ठिकै छ तर भनेर फेरि अवगुण नै ल्याउँछ। चित्त बुझ्दैन, ईर्ष्या डाहा, बस त्यसर्थ कि धम्म कथा व धार्मिक छलफल, धार्मिक उपदेश, धार्मिक प्रवचन सवर्ण गर्ने होइन भने सती सम्पजन्य भएर प्रत्यवेक्षण गर्ने, आफ्नो भित्रै आफ्नो शरीरमा भएको पृथ्वीलाई अति इमस्मिङ काये केसा लोमा नखा दन्ता तचो भनेर भाविता गरेर बस्ने, त्यसलाई आर्य मौन, ज्ञानले जानेर मनलाई एकाग्र पारेर बस्नु। र पनि के गर्ने छ, धर्म प्रेमी उपासक उपासिकाहरू पृथक जन भएकोले त्यो कुरा भइ नै हाल्छ।
र पनि त्यो कुरा नहुने गरी चाहिँ अभ्यास गर्नु। धर्म प्रवचन, धर्म कथा वा आर्य मौन भएर बस्नु भनेको स्मृतिवान सती सम्पजन्य भएर बस्नु भनेर भगवान शास्त्रले बिच्छुहरू तिमीहरूले किन बाहिर भएको त्यो पृथ्वीको बाहिरको पृथ्वीको कुरा गरेर बसेका छौ? तिमीहरूले त आफू भित्रको पृथ्वीको विषयमा विचार गर्न सक्नुपर्छ, चिन्तन गर्न सक्नुपर्छ, मनन गर्न सक्नुपर्छ भनेर भगवान शास्त्रले को इमं पठौइङ विज्जे सति यमलोकञ्च इमं सदेवकं को धम्म पदं सुदेशितं कुशलो पुफ्फमिव पचेसति। इमं पठौइङ यो शरीर रूपी पृथ्वीलाई को कसले विज्जे सति आफ्नो ज्ञानले छानबिछान गरी ज्ञात गर्न सक्छ, बुझ्न सक्छ, बोध गर्न सक्छ, साक्षात्कार गर्न सक्छ। यमलोकञ्च यमलोकञ्च ओकाश लोकलाई भन्न चाहेको, विशेष गरेर 4 अपाय दुर्गति यमलोक। सदेवकं देवलोक सहित, इमं यो मनुष्यलोक, देवलोक ब्रह्मलोक मनुष्यलोकलाई को कसले विज्जेसति आफ्नो ज्ञानले छानबिछान गरी ज्ञात गर्न सक्छ, बुझ्न सक्छ, बोध गर्न सक्छ, साक्षात्कार गर्न सक्छ, साक्षात्कार गरेर जित्न सक्छ। सुदेशितं भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी राम्ररी उपदेश गरी बक्सेको धम्मपदं 37 बोधि पक्षीय धर्म समूहलाई लिनुपर्छ। यहाँ धम्मपद भनेको 37 बोधि पक्षीय वा पक्षीय धर्म समूहलाई को कसले 25 सति आफ्नो ज्ञानले ज्ञात गर्न सक्छ, बुझ्न सक्छ, बोध गर्न सक्छ, साक्षात्कार गरी जित्न सक्छ भनेर भगवान स्वयंले प्रश्न गरेर भगवान शास्त्र स्वयंले नै त्यसको जवाब पनि दिनुहुन्छ। शरीरभित्रको पृथ्वीलाई जान्नु भनेको भगवान शास्त्रले विपश्यना गर, यो शरीरको अनित्य दुःख अनात्मा, यो शरीर कुनै सार नभएको त्यो भावलाई जान, विपश्यना गरेर बस भन्न चाहनु भएको। त भगवान शास्त्रले सेखो पठौइङ विज्जे सति यमलोकञ्च इमं सदेवकं सेखो धम्म पदं सुदेशितं कुशलो पुफ्फमिव पचेसति। इमं पठौइङ यो शरीर रूपी पृथ्वीलाई कसले चाहिँ ज्ञात गर्न सक्छ, कसले बुझ्न सक्छ, कसले बोध गर्न सक्छ, कसले साक्षात्कार गरेर जित्न सक्छ त भन्दा सेखो स्वेच्छ व्यक्तिले, स्वेच्छ भनेको प्रशिक्षणमा लागिराखेको व्यक्तिले, प्र्याक्टिस गर्दै गरेको व्यक्ति, शीलको, समाधिको, प्रज्ञाको वा शीलमा, समाधिमा, प्रज्ञामा शिक्षित भएको, दक्ष भएको वा मुक्तिको स्रोतमा परिसकेको वा मुक्तिको मार्गमा पुगिसकेको त्यो व्यक्तिले चाहिँ विज्जेसति आफ्नो ज्ञानले छानबिछान गरी ज्ञात गर्न सक्छ, बुझ्न सक्छ, बोध गर्न सक्छ, साक्षात्कार गरेर जित्न सक्छ। इमं पठौइङ जसरी हामीहरूको 3.5 हातको कायामा 32 कोठस भन्ने छ, त्यो 32 कोठसमा पृथ्वीको भाग कति छ त भन्दा 20 वटा छ। हाम्रो आँखाले देख्न सक्ने केश, रौँ, हातखुट्टाका नङ, दाँत र माथिको छाला, त्यो पृथ्वीको भाग भने तापनि
त्यसमा 4 महाभूतहरू समावेश छन्। केसमा हेर्ने हो भने पृथ्वीको आड लिएर त्यो केस, जस्तै उदाहरणको निम्ति हामी आटाको पिठो छ, त्यो आटाको पिठोमा ठिक मात्रामा पानी हालेर गुन्यौँ भने डल्लो पर्छ। अनि त्यसलाई कडा हाट सारो केले बनाउँछ भन्दा तेजो धातुले। अनि त्यो आकार प्रकार नबिग्रनको निम्ति केले चाहिँ स्थिर, केले अडाइराख्छ त भन्दा वायु धातुले। त हामीहरूको यो सम्पूर्ण शरीर नै के त भन्दाखेरि 4 महाभूतले बनेको छ। त भिक्षुहरू हो, बाहिरको त्यो बाटो कस्तो रातो कालो नीलो प्यालो यो वर्ण त्यो वर्ण, त्यो बाहिरको पृथ्वीको कुरा गरेर जीवनको सुखसँग कुनै लेनदेन छैन, दूर नजिकको केही लेनदेनै छैन। जुन व्यक्तिले आफ्नो 3.5 हातको कायमा भएको पृथ्वी धातुलाई बुझ्छ, त्यसले आफ्नो मनमा भएको त्यो विकारलाई हटाउँछ। जस्तो मूल्यहीन भएको के हो त भन्दाखेरि लोभ भने, जस्तै आँखाबाट हामीहरूले रूप देख्छौँ, रूप देख्दाखेरि प्रिय वा अप्रिय, कि प्रिय लाग्छ कि अप्रिय लाग्छ, त्यो प्रिय र अप्रिय लाग्नु भनेको कि त लोभ हुन्छ कि त द्वेष हुन्छ। अब हो त्यो कुरालाई चाहिँ, जुन रूपलाई हामीहरूले देख्यौँ, त्यो रूपलाई चाहिँ ज्ञानले केलाएर हेऱ्यौँ भने त्यहाँ के मात्र पाउँछौँ भन्दा 4 महाभूत पाउँछौँ। त्यो रूपलाई हामीहरूले विश्लेषण गर्नुपर्छ, टुक्रा टुक्रा गरेर चिरफार गरेर आफ्नो ज्ञानले विचार गरेर छिन्न भिन्न पारेर हेऱ्यौँ भने त्यहाँ पृथ्वी पाउँछौँ, आपो पाउँछौँ, तेजो पाउँछौँ, वायु पाउँछौँ। हामीहरूले बिहान ब्रेकफास्ट गर्ने, जलपान गर्ने ब्रेडलाई हेरौँ, त्यो आटाबाट बनेको हुन्छ। त्यो आटाको सानो सानो कणकण पनि 4 महाभूतै हो। र पनि अझ स्पष्टसँग बुझ्ने गरी भन्नुपर्दा त्यो आटालाई के गर्छन् त भन्दा ठिक मात्रामा पानी हालेर गुन्छन्, अनि त्यसलाई तेजो धातुको कारणले त्यो ब्रेडको त्यो आकार रहन्छ। त्यसरी नै स्थिर रहनको निम्ति वायुले मद्दत गर्छ। यसरी पृथ्वी, आपो, वायु, तेजो, अनि यसरी 4 महाभूत हुन्छ। त त्यो 4 महाभूतलाई टुक्राएर विश्लेषण गरेर जान्दा के हुन्छ त भन्दा कुन व्यक्तिप्रति द्वेष उत्पन्न भएको हो त, त्यो व्यक्ति त 4 महाभूत हो। अनि म जुन रिसाइरहेको छु म पनि के हो त भन्दा मेरो शरीरलाई पनि केलाएर हेर्दाखेरि म पनि 4 महाभूत हो। म कसलाई स्नेह गर्दैछु? 4 महाभूतलाई। म कसलाई द्वेष गर्दैछु? 4 महाभूतलाई। भनेपछि त्यो जुन प्रिय र अप्रिय भन्ने जुन लोभ र द्वेष हो, जुन मूल्यहीन हुने जीवनलाई पतनोन्मुखतिर लाने, पतन बनाउने, 4 अपाय दुर्गतिमा दुःख शास्ति भोग्नु पर्ने, त्यो जुन मूल्यहीन भएको प्राणीको जुन मनमा भएका ती निवरणहरू हुन्, कामछन्दहरू हुन्, व्यापादहरू हुन्, त्यो के हुन्छ त भन्दा आफ्नो शरीरमा भएको पृथ्वी धातुलाई जान्ने प्रयास गर्दा, बुझ्ने प्रयास गर्दा, यसरी पृथ्वी धातुलाई ज्ञात गर्दाखेरि के हुन्छ त भन्दा मनका विकारहरू, मूल्यहीन क्लेशहरू हटेर जान्छन् र जुन सत्पुरुषको धर्म बनिने शीलहरू, सतीहरू, समाधिहरू, प्रज्ञाहरू, वीर्यहरू, हिरी ओतप्पहरू चाहिँ मनमा स्थापित हुन्छन्, जो कि त्यसले भविष्यमा जुन प्रतिफल दिन्छ अति नै कल्याणदायी, मङ्गलदायी फल दिन्छ। त्यही भएर भगवान् शास्ताले सेखो पठविङ विचे सती इमङ पथविङ, यो शरीर रूपी पृथ्वीलाई सेखो शिक्ष व्यक्तिले शील समाधि प्रज्ञामा शिक्षित भएको, दक्ष भएको, मुक्तिको स्रोतमा परिसकेको वा मुक्तिको मार्गमा पुगेको व्यक्तिले
अझ यहाँ त शिक्षा व्यक्ति भन्दाखेरि प्र्याक्टिस गर्दै गरेको भन्दा पनि अझ सोतापत्ति सकीर्तगामी अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेकालाई जतलाइएको छ। र पनि उनीहरूलाई शिक्षा किन भन्यो त भन्दा उनीहरूले सम्पूर्ण रूपमा जानिसकेका छैनन्। अझै जान्न बाँकी भएको हुँदाखेरि उनीहरू दिनरात एक गरेर परिश्रम गरिरहेछन्, मेहनत गरिरहेछन्, उद्योग गरिरहेछन्, कोसिस गरिरहेछन्, आफ्नो वीर्यलाई बढाइरहेका छन्। अनागामीले पनि प्रशिक्षणमा लागिरहेका छन्, तालिम लिइरहेका छन्, प्रशिक्षण लिइरहेका छन्, अझै जान्न प्रयास गरिरहेका छन्। जब अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्, अरहन्त हुन्छन्, अनि मात्र के हुन्छ त भन्दाखेरि त्यही भएर आर्यहरूले उद्घोषण गर्ने, उद्गार व्यक्त गर्ने त्यो वचन कतं करणीयं नापरं यथाथायति पजानाति। कतं करणीयं, करणीयं गर्नुपर्ने कामहरू जम्मै कतं गरिसके। कतं करणीयं, अब गर्नुपर्ने उपरान्त केही पनि छैन, अरहन्त भए, जीवन मुक्त भयो। कुरा बुझ्नु भएन क्या? त्यही भएर अब गर्नुपर्ने बाँकी केही पनि छैन। चाहिँ कसले भन्छ त भन्दा अरहन्त व्यक्तिहरूले। अब उनीहरूको दुःख समाप्त भयो। त यो शरीर रूपी पृथ्वीलाई शिक्षा व्यक्तिले विचेसति आफ्नो ज्ञानले विचार गरी ज्ञात गर्दछ, बोध गर्दछ, बुझ्दछ, साक्षात्कार गरी जित्दछ। यमलोकञ्च, यमलोक भनेको ओकासलोक। ओकासलोकमा पनि अझ 4 अपाय रूपी यमलोकलाई भनिन्छ। पशुप्रेत असुर नर्कलाई यमलोक। त्यो यमलोकलाई पनि कसले जानेका हुन्छन् त भन्दाखेरि सेखो शिक्षा वा शिक्षित भएका व्यक्तिले ज्ञात गर्छन्, बुझ्छन्, बोध गर्छन्, त्यो कुरालाई पनि बुझेर लिन्छन्। सदेवकं, देवलोक, ब्रह्मलोक र इमं लोकं, यो मनुष्य लोकलाई पनि कसले चाहिँ जान्दछ त भन्दाखेरि सेखो शिक्षित भएका, केमा? शील समाधि प्रज्ञामा शिक्षित भएका, दक्ष भएका, यदि मुक्तिको स्रोतमा परिसकेका वा मुक्तिको मार्गमा पुगिसकेका ती व्यक्तिहरूले ज्ञात गर्छन्, बोध गर्छन्, साक्षात्कार गरी जित्न सक्छन्। सुदेशितं, देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्सनु भएको, राम्रोसँग देशना गरिएको धम्मपदं 37 बोधिपक्षीय धर्म समूहलाई को कसले विचेसति ज्ञात गर्न सक्छ त भन्दा सेखो शिक्षा व्यक्तिले वा शिक्षित भइसकेका व्यक्तिहरूले 25 आफ्नै ज्ञानले रोज्न सक्छन्। किमि वा कसरी रोज्न सक्छन् त भन्दा कुशलो चतुर्मालीले पुष्पम फूलहरूलाई 25 इव छानी छानी टिप्छ, छानी छानी लिन्छ, रोजेर लिन्छ। है, कुशल मालीले त्यो फूलको बगैँचाबाट फूलहरूलाई लिन्छ। लिँदाखेरि कोपिला पनि लिन्छ त भन्दा लिँदैन, किराले खाएका फूलहरू लिन्छ त भन्दा लिँदैन, ओइलाएका मुर्झाएका फूलहरूलाई लिन्छ त भन्दा लिँदैन, घाउचोट भएका फूलहरूलाई पनि लिन्छ त भन्दा ती फूलहरूलाई उसले पन्छाइदिन्छ। कोपिला पनि टिप्दैन, किराले खाएकोलाई पनि टिप्दैन, ओइला र मुर्झाएकालाई पनि टिप्दैन, घाउचोट परेको ती फूलहरूलाई पनि नटिपिकन एकदमै वर्ण गन्धले सम्पन्न भएका अति नै ढकमक्क फुलेका फूलहरूलाई टिपेर फूलमाला गाँच्दाखेरि पनि एकदमै कुन कलरकोलाई कहाँ राख्नुपर्छ र कुन साइजकोलाई कसरी राख्ने भनेर ठक्क
ठ्याक्क मिलाएर त्यो माला गाँच्दाखेरि त्यो फुलको माला कति सुन्दर, कति मनमोहक, कति मनोहर हुन्छ, अति नै सुन्दर देखिन्छ। किन? चतुर छ, उसलाई नलेज छ, ज्ञान छ, पोक्त छ, शिक्षित छ। त पन्छाउनु पर्ने फुलहरूलाई पन्छाएर राम्रा फुलहरूलाई लिएर टडक्क माला गाँच्दाखेरि अति नै सुन्दर देखिए जस्तै भगवान शास्त्रले पनि 4 असङ्ख्य 1 लाख कल्प बिताएर 10 पारमी, उपपारमी, परमत्थ पारमी, जम्मै 30 पारमी, पञ्चमहापरित्यागहरू जस्ता सम्पूर्ण पारमिता गुणधर्म पुरा गरेर 6 वर्षसम्म दुष्कर्चार्य गरेर अन्तिम वैशाख पूर्णिमाको दिनमा आफूले साक्षात्कार गर्नुभएको त्यो धम्मपदं भन्ने 37 बोधिपक्षीय धर्म समूहलाई सेखो शिक्षित व्यक्तिले 25 सती भएको चतुर्मालीले राम्ररी छनौट गरेर लिए जस्तै 37 बोधिपक्षीय धर्मलाई उसले ग्रहण गर्छ। 37 बोधिपक्षीय धर्म भन्ने बित्तिकै 4 स्मृति प्रस्थान। स्मृतिलाई कहाँ भाविता गर्ने त भन्दा कायमा, स्मृतिलाई कहाँ भाविता गर्ने त भन्दा वेदनामा, अनुभूतिमा, त्यसको कसै अभिवृद्धि गर्ने। स्मृतिलाई कहाँ भाविता गरेर अभिवृद्धि गर्ने त भन्दाखेरि चित्तमा, सरागं चित्तं वा सरागं चित्तं ती पजानाति भनेर त्यो चित्तले चित्तलाई काट्ने, सदोषं चित्तं वा सदोष चित्तं ती पजानाति, त्यो स्मृतिको भाविता गरेर यसरी अगाडि छलाङ लगाउनुपर्छ कुशल मालीले जस्तै। बाँकी रहेका धर्म समूह चाहिँ धम्मानुपස්සना, 4 स्मृति प्रस्थानको भाविता गरेर आफ्नो स्मृति सम्पजन्यलाई बढाउनुपर्छ। त्यसमा 4 सम्यक प्रधान भन्ने आउँछ, कसरी चाहिँ पुरुषार्थ गर्नुपर्छ भन्दा अघि भनेको प्रिय र अप्रियलाई ल्याउँ। प्रिय देख्दाखेरि लोभ उत्पन्न हुन्छ मनमा, अप्रिय देख्दाखेरि द्वेष उत्पन्न हुन्छ। त्यो हो, त्यो लोभ द्वेषलाई कसरी हटाउने त, कसरी पुरुषार्थ गर्ने त? पुरुषार्थ भनेको के हो त? पुरुषार्थको वास्तवको डेफिनेसन के हो त भन्दाखेरि उत्पन्न भएको अकुशललाई पहान, पन्छाउने, हटाउने, भगाउने। अनुत्पन्न अकुशललाई उत्पन्न हुन नदिनको निम्ति उद्योग गर्नेलाई वायम, सम्यक प्रधान, सम्यक रूपले कसरी चाहिँ उत्साह गर्ने, पुरुषार्थ गर्ने, अनुत्पन्न भएका ती कुशलहरूलाई उत्पन्न गर्न अभ्यास गर्ने, उत्पन्न भएका ती कुशलहरूलाई भियो भावाय अझै विपुल हुने गरी, पूर्ण हुने गरी भाविता गर्ने। त्यसको निम्ति के चाहियो त भन्दाखेरि इद्धिपाद, इद्धि हरेक कुराहरू सिद्ध हुने गरी आचरण गर्ने। त्यसमा के हुन्छ? छन्दादिपाद, मैले मेरो मनमा भएका अकुशलहरूलाई हटाउँछु भन्ने छन्न, इच्छा। वीर्यादिपाद, त्यसको निम्ति त्यो अकुशललाई हटाउनको निम्ति वीर्य, पुरुषार्थ गर्नु पर्यो। मनमा नभएको कुशललाई ल्याउनु पर्यो, भएको कुशललाई वृद्धि गर्नको निम्ति वीर्य गर्नु पर्यो। चित्तादिपाद, चित्त दृढ भएर त्यसैमा लागि पर्नु पर्यो। हामी त्यो छन्दादिपातमा वीर्यवतो किङ नामकमं न सिज्जति, छन्दवतो किङ नामकमं न सिज्जति, चित्तवतो किङ नामकमं न सिज्जति। वास्तवमा पुरुषार्थ गर्ने भने कुन काम चाहिँ अधुरो रहन्छ र? कुनै काम पनि अधुरो रहँदैन, सम्पूर्ण कुरा सिद्ध हुन्छ। यदि इच्छा चाहिँ भित्रबाट जागेर आइसकेपछि मान्छेले त्यो इच्छा पुरा गर्नको निम्ति वारी किनारमा भएको व्यक्ति पारी किनार पुग्छु भनेपछि ऊ तैर्छ, पौडिन्छ, दुःख सुख जसरी भए पनि ऊ पारी किनार पुगेर छाड्छ। त्यो वीर्य चाहिन्छ। त्यसलाई
इद्धिपात भन्छ। त्यसमा फेरि ठिक्क विमंसादिपात भनेको ज्ञानले एकदमै ब्यालेन्स मिलाएर ल्याउनुपर्छ। त्यसपछि फेरि आफ्नो विभागमा काम गर्ने इन्द्रिय भन्ने आउँछ। विश्वास गर्नुपर्ने क्षेत्रमा श्रद्धाले विश्वास गर्छ, वीर्यले गर्दैन, समाधिले गर्दैन। विभाग हुन्छ, त्यो विभागमा त्यो विभागको कामलाई आफूले गर्नुपर्छ। त्यो विभागको काम अर्कोले गरिदिएर हुँदैन, तीन विभागको कामलाई एक विभागले गरेर हुँदैन। त्यही भएर श्रद्धाको काम हो पूर्ण रूपमा विश्वास गर्नु, वीर्यको काम हो पूर्ण रूपमा प्रयत्न गर्नु, मेहनत गर्नु, कोसिस गर्नु। स्मृतिको काम हो बार बार मनलाई के भन्ने स्मृति भएर बस्नु, एक ठाउँमा स्थिर राख्ने अभ्यास गर्नु। समाधिको काम हो एकाग्र हुनु। प्रज्ञाको काम हो योग्य अयोग्य कारण कार्य ठिक बेठिक छुट्याएर जान्नु। आफ्नो विभागले आफ्नो काम गर्नुपर्ने हुन्छ, त्यसलाई इन्द्रिय भनिन्छ। इन्द्रियबाट त्यो फेरि बल हुन जान्छ, पावर। श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल। जुन व्यक्ति सत्तामा हुन्छ बल शक्ति कहाँ हुन्छ भन्दा त्यसैमा हुन्छन्। त्यही भएर यो दुईटालाई सत्तामा पनि तिनै हुन्छन्, पावरफुल पनि तिनै हुन्छन्। त्यसमा फेरि भगवान् शास्त्रले 37 बोधि पक्षमा फेरि सती सम्बोजङ्ग हो भनेर फेरि स्मृति नै ल्याउनु भयो बोधि अङ्गको रूपमा। त्यसमा धम्म विजय सम्बोजङ्ग भनेर फेरि प्रज्ञालाई ल्याउनु भयो। वीर्य गर्नु पर्यो, प्रीति प्रसन्न प्रीतिले युक्त हुनु पर्यो, प्रसदी शान्त हुनु पर्यो, समाधि एकाग्र हुनु पर्यो, उपेक्षा सबै धर्महरूलाई मिलाएर अगाडि बढ्नु पर्यो। र अनि त्यसपश्चात बल्ल अन्तिममा आर्य अष्टाङ्गिक मार्गमा सम्मा दिट्ठी सम्यक दर्शन हुनु पर्यो, सम्यक सङ्कल्प हुनु पर्यो, सम्यक वचन, सम्यक बोली वचन, सम्यक कार्य र सम्यक जीवीको यापन। अनि फेरि सम्मा वायमो, सम्मा सती, सम्मा समाधि। यसरी यो 37 बोधि पक्षीय भन्ने धर्म समूह भनेको धम्मपदं सेखो धम्मपदं सुदेशितं, सुदेशितं राम्ररी उपदेश गरिएको धम्मपदं 37 बोधि पक्षीय धर्म समूहलाई सेखो शिक्षित व्यक्तिले पच्चे सती ज्ञानले रोज्न सक्छ, ज्ञानले ज्ञात गर्न सक्छ, बुझ्न सक्छ, बोध गर्न सक्छ, साक्षात्कार गरी जित्न सक्छ। किमि वा कसरी त भन्दाखेरि कुशलो चतुर्मालीले पुष्पम, त्यो फुलको रासहरूबाट पच्चे सती वा राम्रा राम्रा फुलहरू छानेर सडेका गलेका तिती टुसाहरू सबै पन्छाएर एकदमै वर्णले युक्त भएको त्यो रोजे जस्तै शिक्षित व्यक्तिहरूले पनि मनमा भएका तिती क्लेशहरूलाई पन्छाउँदै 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 राम्रा सत्पुरुषहरूको धर्म भनिने शील सती समाधि प्रज्ञा वीर्य हिरी ओतप आदि गरिएका सत्पुरुष धर्मले आफूलाई भरेर यसरी यो सम्पूर्ण शरीर रूपी पृथ्वीलाई पनि अवबोध गर्छन्। 4 अपाय भन्ने यमलोक, सदेवकं देवलोक, ब्रह्मलोक, इमङलोकं यो मनुष्यलोकलाई शिक्षाहरूले राम्ररी अवबोध गर्छन्, बुझ्छन्। मालीले जसरी राम्रा राम्रा फुल छाने जस्तै भनेर भगवान् शास्त्रले यो पुष्पवर्गको पहिलो उपदेश धम्मपदका धर्मोपदेश धर्मरस एवं जीवनोपयोगी शिक्षा, बाहिरको कुरा गरेर समयको मिसयुज गर्ने होइन, दुरुपयोग गर्ने होइन, आफ्नै काये कायानुपसी विहारति भनेर भने जस्तै आफ्नै शरीरमा भएको पृथ्वीको विषयमा बुझ्यौँ भने सम्पूर्ण दुःख भवसागरबाट मुक्त हुन्छौँ भनेर भगवान् शास्त्रले
32 कोठसमध्ये 20वटा पृथ्वी धातुमा अथि इमस्मिङकाए केसा लोमा नखा दन्ता तचो। यो आँखाले देखिने तच पञ्चक भयो। अब आँखाले नदेखिकन ज्ञानले देख्नुपर्ने चाहिँ मम सम नरु अठी अठी मिचङ वकङ मासु स्नायु हाड हाडभित्रको मासी र किडनी मृगौला हदयङ यकनङ किलो मकङ पिहकङ पफासङ मुटु कलेजो फियो झिल्ली फोक्सो अन्तङ अन्तगुणङ उदरीयङ करिसङ मतलुङ्गङ ठुलो आन्द्रा सानो आन्द्रा नयाँ आहार पुरानो आहार र मस्तिष्कमा भएको गिदी यो चाहिँ पृथ्वीको भाग। यो कुराको चाहिँ छलफल गर, यो कुरालाई जान्ने गरी अभ्यास गर। त्यो चारिकार्थ गएर हेरेको त्यो बाटो खाल्टा खुल्टी कालो माटो रातो माटो तामा जस्तो त्यसको छलफल गरेर कुनै सार छैन। आफ्नो शरीरमा भएको पृथ्वीलाई बुझौ जान्यौ भने यो पृथ्वीलाई पनि तिमीहरूले राम्ररी जित्न सक्छौ, बुझ्न सक्छौ, जान्न सक्छौ। सम्पूर्ण 31 भुवन चराचरलाई पनि जान्न सक्छौ र राम्ररी उपदेश गरिएको 37 बोधि पक्षीय धर्म समूहहरूलाई पनि राम्ररी अवबोध गरेर जिति लिन सक्छौ। जस्तै कुशल मालीले राम्रो फुल छानेर छनौट गरेर माला उन्ने जस्तै भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुहुँदा यो धर्म देशनाको अन्तमा ती 500 भिक्षुहरू प्रति संविदा सहित अरहन्त भए। त्यहाँ उपस्थित भइरहेका अन्य धेरै परिषदलाई पनि धर्म देशना सार्थक भएको थियो। तस धर्म प्रेमीहरू तपाईँ हामीहरूलाई पनि यो धर्मोपदेश चाहिँ सार्थक हुनुपर्छ, यसबाट लाभ उठाउनुपर्छ। यसबाट तपाईँ हामीहरूले पनि मूल्य भएको, मूल्यवान भएको, स्थिर भएको, सारयुक्त भएको त्यो धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरूलाई आफूले ग्रहण गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ भन्दै आजको को इमङ पठौबिङ विजे सती भन्ने यो प्रश्न गरेर भगवान शास्त्र स्वयंले सेखो पठौबिङ विजे सती यो राम्ररी कसले बुझ्छ भन्दा शिक्ष व्यक्तिले वा शिक्षित भएको व्यक्तिले भन्ने यो धर्मोपदेशलाई यहीँ नै समाप्त गर्दछु। भवतु सब मङ्गलम रखन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्या वहं होतु निबानस पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।